Rosme and आज चाहिँ म कहाँ जाँदैछु भने किप वाचिङ अनि इट्स अहिले चाहिँ बिहानको चाहिँ 6:55 हो एन्ड आइ एम अन माई वे टु गो किप वाचिङ है होइन कस्तो राम्रो छ आइ एम वेटिङ फर हर फोनको क्यामेरा मेरो राम्रो छैन सो सी hasn't arrived yet एन्ड रोडमा कुदिरहेको छु यार बिहान एक्लै कता हरायौ तिमी आगमन पनि भएन सो आइ एम गोइङ टु सो यु हाम्रो ओडा उजेलो भइसक्यो 3टा टडक काठमाडौँ गर्छ खै त तिनको आगमन हुनु र 6 नम्बर वडा कार्यालय एन्ड मर्निङमा यस्तो भ्यू छ के रे हो 6 नम्बर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 अनि मैले म सानोमा पढेको स्कुल देखाउँछु ल पहिला पढेको स्कुल होइन 8 सम्म पढेको काम हो कति धेरै यहाँ हामी पढेको स्कुल हो यार यहाँ माथि आएर हामी स्पिच भन्थ्यौँ मलाई एकदम याद छ त्यहाँ क्यान्टिन थियो त्यहाँ चाहिँ 8 क्लास थियो हामी 8 क्लास हुँदा त्यहाँ पढ्यो 6 क्लास हुँदा त्यहाँ पढ्यो वाउ यस्तो मेमोरिजहरू छ यहाँ के गर्नु पढाइ स्कुल हो स्कुल 8 क्लाससम्म पढेको स्कुल कम यता कम्प्युटर ल्याबहरू थियो यहाँ धारोहरू थियो है अहिले त स्कुल छैन गेट थियो अझै गेट भइ हामी यताबाट चढेर आउँथ्यौँ किनकि यहाँ वाल थियो वाल चढी आउँथ्यौँ गेट बन्द हुँदा नि अझै कस्तो गुड के कस्तो मेमोरिजहरू उस हुन्छ यहाँ आएपछि अझै त्यहाँ हामीले नाम पनि लेखेको छ मलाई क्लासभित्र अल सो यु होइन त्यसपछि यहाँ मैले पक्कै लेखेछौँ कि यहाँ नाम मैले लेखेछु कतै लेखेछु मैले नि नाम तर त्यस्तो नाम लेख्ने मान्छेमा चाहिँ म पढ्थिनँ होइन त्यस्तो खासै हेर्ने बट समवेयर मेरो नाम हुनुपर्छ यहाँ प्रतिमाको रहेछ प्रतिमाको भएपछि डेफिनेटली मेरो नि हुनुपर्ने हो भनेको के त्यस्तो नाम लेख्ने मान्छेमा म चाहिँ पढ्ने लेखाएर रहेछ त्यो पनि बुझिनँ म त्यस्तो नामसाम लेख्ने मान्छेहरूमा पढ्दिनँ कि डेफिनेटली पढ्दिनँ यति सानो अक्षरमा के पेनले लेखेर रहेछ त्यस्तो लेख्ने मान्छेमा खासै पढ्दिनँ होइन आयो पनि आएन माया हेलो है आज धेरै जाडो छ आयो एउटा त त्यही भएर क्याम्पमा टोपी लगाएका छौँ अनि गाडी कुदिरहेको छौँ उता गाडी पनि आइरहेको छ रोक्छु कि क्या चाहिँ हेरौँ जहिले ढिलो गर्ने त तिनीहरू आज त फेरि बसले ढिलो गर्यो त यसमा केही दोष छैन उनीहरूको पनि यही साथीहरू कुर्दैछौँ हामीहरू यहाँ बसेर यही बस्ने हामी कहाँ लिने मान्छेहरू चाहिँ के चाहियो होइन कहाँ बस्दै अब हामी बिरामी मान्छेलाई हिँड्नलाई 10 मिनट कचक्क पारेर तिम्रो उपचार हो त भनेको होइन मलाई चाहिँ एकदम तिमीले कचक्क पार्यो मलाई त केही फिल भएकै छ सधैँ आइराखेको यसलाई फेरि खोकी किन लाग्यो मलाई थाहा छ यिनको खोकी लगाउनु कारण छुट्टै छैन केहरू है आज हामीलाई चाहिँ गाडीले धेरै ठगो रिजरा गरेर आएको उहाँबाट चाहिँ 3000 भनेको थियो यहाँ आएर चाहिँ 4000 भन्दा घटी त गर्दै गर्दैन भनेर हामीलाई त यति के भन्छौ साथीहरू है पैसा गइ त तर सम्झेर के हार्ने अब साथीहरू हेर्नुहोस् है यतापट्टि हिमाल पनि देखेको छ शिवजीका 3 नेत्र खुल्ली त्यसका चाहिँ के नखुल्ला उता चाहिँ अब भ्यूहरू पनि हेरेको छ हेर्नु साथीहरू त्यो खोरामा उ त माथि देखेको लङ कहाँ हो नि माथि लङ यो चाहिँ गइरे गाउँ यो चाहिँ यहाँ टाढा गर्छ नि सँगै यहाँ यता यो चाहिँ हाम्रो मामा
ताको घर आएको थियौँ होइन अनि त्यसपछि ल अनि हामी चाहिँ अब नन्ताको घरबाट निस्किनु भएको खानासाना खाएर निस्किनु भएको अब म यस्तो रुवालाहरू धरि आज घुम्ने भनेर हिँड्छु है म पनि त्यस्तै छ मेरो हालत अब के भन्नु भनिरहेको नन्दिताको घर गाइजहरू होइन अनि चाहिँ हामी एकदम फन गऱ्यौँ एकैछिन टिकटकहरू बनायौँ अनि आफ्नो बाटोतिर लाग्यौँ यिनी पनि राम्रै छिन् प्रिजम पनि थाकेर पत्लक पत्लक पारेको पुरै उहाँ भैँसी खेदा आउने हुनुहुन्छ अघि कतिवटा भैँसी खेदाएर आउनु दुईवटा भैँसी खेदाएर आउनु र नन्दिताको घरलाई पनि बाई बाई गरियो गाइजहरू होइन प्रकृतिको गीतलाई मैले यति मिस गरेको थिएँ तर आज के अनफर्चुनेटली भन्नुपर्छ सी इज नट एबल टु सिङ एउटा कुरा गर्छिन् अनि त्यसपछि त्यो गर भनेपछि भो अथवा नाइ भन्छ यस्तो कसले गर्छ फर्स्टमा नाइ भन्ने भएपछि त्यो कुरा भन्ने किन यदि भन्ने भए त्यो कुरा नाइ भन्ने किन आई डोन्ट नो खुसी छु माया बढेर तिमी मलाई परलाई नै भन्नुपर्ने तिमी मलाई माया खोरङ्गमा बुखरा फुलेको यो दिलको डोमा सालैको दुनोमा पन्केको फिनी घरको चाबी सुन तिमीलाई दिने ढोलक बल्ल बल्ल मेरो कान्छुलाई के भयो बल्ल मेरो कान्छु बल्ल अलि सन्चो भए म एकदम अहिले चाहिँ अलिकति यहाँ बसेर फ्रेस भइछु है म घुम्न पनि चाहन्छु माया साथी मारो तारा सँगै जाउँ त्यसो कि मायाले साथी साथी भेटुन आइया छ पान्छे बाजा पागललाई आइया छ बिर्स्यौ कि मायाले दैदैन कहीँ पनि
भरिया दैले बिसानी छैन कालेको सत्तरीका साइलरीमै सत्तरीका साइलरीमै आमालाई पल्ला रे साइलले कुकुर पनि आएन पारा हेरौँ न पारा चाहियो माया भनेर कहाँ पाइयो चाहियो माया भनेर कहाँ पाइयो पोखरा रहेछ चाहियो माया भनेर कहाँ पाइयो ढाड पखा चराले तिम्रै साथी पनि सोझो नै खोजेछ कलकत्ते काइयो चाहियो माया भनेर चाहियो माया भनेर चाहियो माया भनेर पोखरा है गाइस एक्सट्रिमली टायर्ड भएको छौँ एक्सट्रिमली टायर्ड अनि सब कोही पनि बोलिसक्यो होइन हिँड्दा हिँड्दा पुल्टु है मेमोरीको लागि हो यो म त बोल्न सकेन बिरामी We are about in the destination. Oh my god. म चाहिँ कागती खुर्सानी प्याज वाली म यहाँ चाउँछ चटपट मोल्ने वाली चटपटे वाली तिमी चाहिँ खुर्सानी वाली म चाहिँ हेरेर बस्ने वाली है होइन क्यामेराम्यान वाली क्यामेरा वाली मात्र जाडो भएर मैले चाहिँ हेर्नु रुवा लाएर आज यिनीहरूको कर्लाले म आएको साथीहरूलाई घात गर्न नसकेर है नत्र म आज आउने थिइनँ लास्टै रुवा लाएर गाह्रो थियो घुम्यौँ भनिदेऊ त हामी आज इको प्लेस घुम्यौँ अनि आसाम घुम्यौँ अनि अब हामी बाटोमा फर्किँदैछौँ त्यति घुम्यौँ हामी बिकज आज चाहिँ के भयो भन्दाखेरि हाम्रो सबभन्दा रमाइलो साथी होइन एकदम क्रिएटिभ भन्ने फन्नी एकदम ब्ल्या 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 गर्ने ब्ल्याङ ब्लुङ गर्ने मान्छे एकदम सिकिस्त हुनुभएको छ रुवा खोकीले है ज्वरो आएर त्यो यत्रो हिँड्दा त म त पुरै सिकिस्तै भयो है उहाँको कन्डिसन एकदम ठिक छैन अहिले सो आज हामी फर्किने क्रममा हो सबैलाई हँसाउने मान्छे हो म सबैलाई नचाउने मान्छे म है सबै खुसी हुन्थ्यो साथीहरू म सोच्दै भएको आजको एकदम बेस्ट पार्ट भनेको के हो बेस्ट मेमोरी आजको के भयो बेस्ट मेमोरी के भएको ध्यानको भाडा चाहिँ त्यसले हामीलाई ए डिस्कस्टिङ भएको अनि आउँदाखेरि अघिको आउँदाखेरि अघि अनि यत्रो बाटो हिँडेर आयो धेरै हिँड्यो खुट्टा पनि बस्दै बस्दै हिँड्यो फेरि एकैचोटि त हिँड्दैन जे भयो नि तर अरू के भयो त ओर्ली ल्यान्दै तर आउन चाहिँ हामीलाई छिटो भयो जे भयो नि हामी उताबाट जानु उर्लिनु त हो त्यो उता त बिसिन त बरु गाह्रो त हैन फर्कि अब मैले यी अनुहारहरूलाई कहिले हेर्न पाउँछु लाइक मैले टिकटकमा त दिनदिनै देख्छु टिकटकमा फेसबुकमा फोटोमा जतासुकै दिनदिनै मेरो मोबाइलमा यिनीहरूले मैले फलो नगरिकन पनि यिनीहरूको भिडियोले मलाई फलो गर्दै आउँछ बट हामीले तिमीलाई देख्नै चाहन्नौं तर अब मैले यी अनुहारहरूलाई रियलमा कहिले देख्छु तपाईले अब हाम्रो अनुहार देख्नको लागि एउटा अब
फेयरवेल हुँदैन भने हाम्रो कलेजमा एकदम रमाइलोको साथ भेटिन्छ फेयरवेल नाच्ने गाउने हुन्छ अहिले नयाँ प्रिन्सिपल साथ हुँदै हुँदै जाँदा फेयरवेल आएको लागि कहिले हो हाम्रो उस नाच सिक्ने हैन सो हामी चाहिँ तल हेम्जा आइसकेको छौँ हिँड्दै फर्स्टिङ त भन्दैन मेमोरी नै भयो बिकज वेलकम गर्छन् तिनी वेलकम गरी नाच्छन् सेकेन्ड इयरका खान थर्ड इयरका खान हामी किन नाच्ने र पारा त्यस्तै छ तिम्रो जस्तो देखा थिए तिम्रो जमाना त्यस्तै छ शिरमा शिरबन्दी शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के गलबन्दी दिँदैछौँ अब बाई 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 गाइज आएको छैन अहिले कति भयो टाइम अहिले चाहिँ 5:30 हुन लाग्छ अब गाडी कुदिरहेको अब हामी गाडी आएस्तै अब घर जाने Yeah, feeling very tired because we enjoyed a lot today in our tour, in our mini tour, in our friends tour of Assam place. We went to the eco place. We enjoyed there a lot and we walked a lot and we are very tired now and finally we are back home. and we'll be back with new video. Yeah, we will be back with new video. Keep watching, like, subscribe and don't forget to comment below. Finally we take off from bus and we are about to reach our home. And we are feeling so glad and we made lots of memories. Yeah, we made our lost memory. I'm feeling so like tired We are also, but feeling